पृथ्वी अर्थात् हाम्रो घर, यसको उत्पत्ति कहिले र कसरी भयो होला भन्ने कौतूहल हामी सबैमा कुनै न कुनै समय उठ्छ नै। पृथ्वीको उत्पत्ति आजभन्दा लगभग 4.6 अर्ब वर्ष पहिले भएको हो भन्ने तथ्य वैज्ञानिकहरूले चट्टानहरूको अध्ययन गरेर पुष्टि गरेका छन्। तर कसरी उत्पत्ति भयो भन्नेमा वैज्ञानिकहरू अझै एकमत हुन सकेका छैनन्। तर धार्मिक र वैज्ञानिक दृष्टिकोणहरू भने विभिन्न छन्। हिन्दू धर्मशास्त्रहरूमा पृथ्वीको उत्पत्ति ब्रह्माले गरेको उल्लेख गरिएको छ। उता मिश्रका प्राचीन बासिन्दाहरू सुनाम गरेका देवताले समुद्रबाट निस्केको फूललाई 2 भाग गरी स्वर्ग र पृथ्वीको सृष्टि गरेको मान्दछन्। संसारका सबै धर्मशास्त्रहरूमा पृथ्वीको उत्पत्तिबारे केही न केही रूपमा उल्लेख गरेको पाइन्छ नै। यता वैज्ञानिकहरू भने ती धारणामा सहमत छैनन्। पृथ्वीको उत्पत्तिबारे वैज्ञानिकहरूले विभिन्न सिद्धान्तहरू प्रस्तुत गरेका छन्, जसमध्ये केही सिद्धान्तहरू यस प्रकार छन्। वायुवीय राशि सिद्धान्त। जर्मन दार्शनिक इमानुएल कान्टले सन् 1775 मा वायुवीय सिद्धान्त प्रस्तुत गरेका थिए। यस सिद्धान्त अनुसार ब्रह्माण्डमा पहिलेदेखि नै आदिकालीन पदार्थहरू थिए। ती पदार्थहरू आपसमा ठक्कर खाँदा अत्यधिक ताप र गति पैदा भई अत्यधिक गुमाइबाट निहारिका अर्थात् नेबुलाको जन्म भयो। नेबुला पनि तीव्र रूपमा अन्तरिक्षमा घुमिरह्यो। निरन्तर रूपमा घुमिरहँदा अवकेन्द्रीय बल बढ्दै गई मध्य भागमा बनेका चक्काहरू छुट्टिन थाले र छुट्टिएर निस्केका चक्काहरूबाट ग्रहहरूको जन्म भयो। नेबुलाको बाँकी भाग सूर्यको रूपमा रह्यो र यसरी नै पृथ्वीको पनि जन्म भयो। ज्वारीय सिद्धान्त। यो जेन्सले सन् 1919 र जेफ्रीले 1926 मा पृथ्वीको उत्पत्तिबारे प्रतिपादन गरेको सिद्धान्त हो। यस सिद्धान्तमा अनन्तकालमा ग्यासमय सूर्य नजिक एउटा अर्को ठूलो तारा आइपुग्यो र शक्तिशाली ताराको आकर्षण शक्तिले सूर्यको सतहमा एउटा ज्वारो उठ्यो र सूर्यबाट हजारौं किलोमिटर ज्वारो छिट्टिएर निकै टाढा पुग्यो। सूर्यबाट निस्केको ज्वार न त तारासँग मिल्न पुग्यो न त सूर्यसँग नै मिल्न सक्यो। अन्तमा सूर्यको वरिपरि घुम्न थाल्यो। पछि यही ज्वार धेरै भागमा बाँडियो र त्यही टुक्राहरू ग्रहहरू बन्न पुगे। इन्टरस्टेलर धुलीय सिद्धान्त। रूसी वैज्ञानिक अटो स्मिडले सन् 1943 मा ग्रहहरूको उत्पत्तिबारे प्रतिपादन गरेको सिद्धान्तलाई इन्टरस्टेलर धुलीय सिद्धान्त भनिन्छ। यस सिद्धान्त अनुसार ब्रह्माण्डमा भएका ग्यास र धुलाका कणहरूबाट ग्रहहरूको उत्पत्ति भएको हो। कुनै बेला ब्रह्माण्डमा प्रशस्त मात्रामा ग्यासीय पदार्थ र धुलकण थिए जुन अन्तरिक्षमा घुमिरहन्थे। सूर्यद्वारा आकर्षित भएपछि ती कणहरू सूर्यको चारैतिर घुम्न थाले। यसरी घुम्दा घुम्दै ती धुलकणहरू सङ्गठित भई ठोस हुन पुगे र चक्काहरूको रूप पनि लिए। यिनै चक्काहरूबाट ग्रह र उपग्रहहरूको उत्पत्ति भयो। दर्शकहरू, पृथ्वीको उत्पत्ति सम्बन्धी प्रतिपादन गरेका यी सिद्धान्तहरूले पृथ्वीको उत्पत्तिबारे पूर्ण रूपमा स्पष्ट पार्न सकेको भने देखिँदैन। पृथ्वीको उत्पत्ति आज पनि रहस्यकै रूपमा रहेको छ। तर विज्ञानको तीव्र विकासले गर्दा हामी निकट भविष्यमै पर्याप्त प्रमाण जुटाई पृथ्वीको उत्पत्ति सम्बन्धी रहस्य पत्ता लगाउन सक्नेछौँ। अब कुरा गरौँ पृथ्वीको बनावटबारे। दर्शकहरू, पृथ्वीको नाम अंग्रेजी र नेपालीमा मिल्दोजुल्दो छ, किनभने अंग्रेजीमा पृथ्वीलाई अर्थ भनिन्छ र यसैको नेपाली रूपान्तरण धरती अर्थात् जमिन नै हुन्छ। पृथ्वीको सतहको कुल क्षेत्रफल 51 करोड 72 हजार वर्ग किलोमिटर छ। पृथ्वीको 70% बढी भाग ठूला ठूला महासागरले ओगटेको छ। महासागरले ओगटेको भागको क्षेत्रफल झण्डै 36 करोड 11 लाख 32 हजार वर्ग किलोमिटर छ। बाँकी 14 करोड 89 लाख 40 हजार वर्ग किलोमिटर मात्रै जमिन छ। यो पूर्ण रूपमा भकुण्डो जस्तै गोलो पनि छैन। यसको ध्रुवीय खण्ड थेप्चिएको र भूमध्य रेखीय खण्ड अलिक फुकेको छ। पृथ्वी बुध तथा शुक्र भन्दा ठूलो एवं मंगल, बृहस्पति, शनि, अरुण र वरुण भन्दा सानो छ। पृथ्वीको व्यास 12,760 वर्ग किलोमिटर छ। बुध र शुक्र ग्रहपछि सूर्यको नजिक पर्ने ग्रह पृथ्वी नै हो। सूर्य र पृथ्वी बीचको दूरी लगभग 14 करोड 88 लाख किलोमिटर छ। पृथ्वीले 365 दिनमा एक पटक सूर्यको परिक्रमा गर्दछ। पृथ्वीको सतहको सरदर तापमान 15 देखि 30 सेन्टिग्रेड रहेको छ।
सम्पूर्ण पृथ्वीको सरदर तापमान भने 14 डिग्री सेन्टिग्रेड छ। पृथ्वीमा अहिलेसम्म प्राकृतिक रूपमा रेकर्ड गरिएको न्यून तापमान -89 डिग्री र अधिकतम तापमान 56.7 डिग्री सेल्सियस छ। पृथ्वी र सूर्य बीचको औसत दूरी 14 करोड 96 लाख किलोमिटर रहेको छ। पृथ्वी र सूर्य बीचको यसै दूरीलाई 1 AU भनिन्छ। पृथ्वी र सूर्य नजिक हुँदा यिनीहरूको दूरी घटेर 14 करोड 70 लाख 95 हजार किलोमिटरमा आइपुग्छ। यसै गरी टाढा हुँदा यिनीहरूको दूरी बढेर 15 करोड 19 लाख 30 हजार किलोमिटरसम्म पुग्दछ। पृथ्वीको एक उपग्रह पनि छ जसलाई हामी चन्द्रमा भन्दछौँ। यो पृथ्वीबाट केवल 4 लाख किलोमिटर टाढा रहेको छ। चन्द्रमाले पृथ्वीलाई 29 दिन 12 घण्टामा एक परिक्रमा गर्न सक्छ। हाम्रो पृथ्वी गोलाकार नभई ध्रुवीय क्षेत्रमा अलिक थेप्सिएको र भूमध्य रेखीय क्षेत्रमा केही फुकेको हुनाले ध्रुवीय व्यास 12,714 किलोमिटर र भूमध्य रेखीय व्यास 12,756 किलोमिटर रही औसत व्यास 12,800 किलोमिटर छ। यसको परिधि झण्डै 40,000 किलोमिटर छ। पृथ्वीको कुल क्षेत्रफल 51 करोड वर्ग किलोमिटर मध्ये 29% जमिन र 71% पानीको भाग रहेको छ। पृथ्वीको आफ्नै वायुमण्डल समेत रहेको छ। पृथ्वीलाई जल, जमिन, भूमण्डल र वायुमण्डल गरी 3 भागमा विभाजन गरिएको छ। यो नाइट्रोजन, अक्सिजन, कार्बन डाइअक्साइड, जलवाष्प तथा धुलाका कणहरूको सम्मिश्रण हो। वायुमण्डल पृथ्वीको गुरुत्वाकर्षण शक्तिका कारण अस्तित्वमा रहेको छ। वायुमण्डलमा विभिन्न ग्यासहरूको उपस्थितिको कारण सौर्य ताप सञ्चय भइरहन्छ। वायुमण्डलीय तहको घनत्व, उचाइ र तापक्रमको आधारमा यसलाई 5 तहमा विभाजन गरिएको छ। पहिलो नम्बरमा निम्नमण्डल। वायुमण्डलको सबैभन्दा तल्लो तह निम्नमण्डल हो। यो तह पृथ्वीको सतहबाट लगभग 16 किलोमिटर उचाइसम्म फैलिएको छ। ध्रुवीय क्षेत्रमा यसको चौडाइ 8 देखि 10 किलोमिटर र भूमध्य रेखीय क्षेत्रमा 16 किलोमिटरसम्म रहेको छ। यस तहमा नाइट्रोजन, अक्सिजन, कार्बन डाइअक्साइड, जलवाष्प तथा धुलाका कणहरू छन्। यस तहमा उचाइ बढे अनुसार तापक्रम पनि परिवर्तन भइरहने हुँदा यसलाई परिवर्तन मण्डल पनि भनिन्छ। समताप मण्डल। पृथ्वीको निम्न मण्डल भन्दा माथि रहेको तह समताप मण्डल हो। यो तह पृथ्वीको सतहबाट लगभग 16 देखि 50 किलोमिटर उचाइसम्म फैलिएको छ। यस तहमा ओजोन, नाइट्रोजन, अक्सिजन आदि मुख्य ग्यासका रूपमा रहेका हुन्छन्। यस तहको उचाइ बढे अनुसार तापक्रम पनि वृद्धि हुँदै जान्छ। यस तहमा नगण्य मात्रामा ओसिलोपन हुने हुँदा बादल कम बन्दछन्। यस तहको विशेष गरी 20 देखि 30 किलोमिटर माथि परावैजनी किरणको उपस्थितिमा ओजोन ग्यासको निर्माण तह र विनाश हुन्छ। त्यसैले यस तहलाई ओजोनोस्फेयर पनि भनिन्छ। यस तहले 99.5% परावैजनी सौर्य विकिरणहरूलाई शोषेर लिन्छ। फलस्वरूप ती हानिकारक विकिरणहरू पृथ्वीसम्म आइपुग्दैनन्, जसले गर्दा पृथ्वीमा प्राणी र वनस्पतिहरू बाँच्न अनुकूल वातावरण बनेको छ। मध्यमण्डल। समताप मण्डल भन्दा माथिको वायुमण्डलीय तहलाई मध्यमण्डल भनिन्छ। यो तह पृथ्वीको सतहबाट करिब 50 देखि 80 किलोमिटर माथिसम्म फैलिएर रहेको छ। यस तहमा हावाको तह पातलो हुन्छ। यो सबैभन्दा चिसो तह पनि हो। उल्काबाट निस्केका तातो ग्यासका रेखाहरू यस तहमा देखिन्छन्। यस मण्डलको सबैभन्दा माथिल्लो क्षेत्रलाई मेसोपज भनिन्छ। तापीय मण्डल। मध्यमण्डल भन्दा माथिको वायुमण्डलीय तहलाई तापीय मण्डल भनिन्छ। यो तह पृथ्वीको सतहबाट करिब 80 देखि 720 किलोमिटर माथिसम्म फैलिएर रहेको छ। यस तहमा हावाको तह पातलो र हावा कम हुन्छ। यस तहमा सौर्य विकिरणको प्रभाव बढी पर्ने हुँदा उचाइ बढे अनुसार तापक्रम पनि बढ्दै जान्छ। यस तहको माथिल्लो भागमा नाइट्रोजन, अक्सिजन आदिका अणुहरू विच्छेद भई परमाणुहरू बन्दछन् भने माथिल्लो तहमा खास गरी हिलियम र हाइड्रोजन हुन्छन्। यस तहमा ग्यासका अणुहरू आयोनमा परिणत हुने भएकाले यसलाई आयोनोस्फेयर पनि भनिन्छ। र अन्तमा बाहिरी मण्डल। तापीय मण्डल भन्दा माथिको वायुमण्डलीय तहलाई बाहिरी मण्डल भनिन्छ।
यो तह पृथ्वीको सतहबाट करिब 720 किलोमिटर माथि फैलिएर रहेको छ। यस तहलाई सीमा प्रदेश पनि भनिन्छ। यो वायुमण्डलको सबैभन्दा माथिल्लो तह हो। यस तहमा हावा नगण्य मात्रामा भए पनि हावाका अणु र परमाणुहरू ज्यादै तीव्र गतिमा बहन्छन्। दर्शकहरू, अन्य ग्रहहरूले जस्तै पृथ्वीले पनि सूर्यको परिक्रमा गर्नुका साथै आफ्नो अक्षमा पनि परिक्रमा गर्दछ। पृथ्वीलाई आफ्नो अक्षमा परिक्रमा गर्न 86,164.0989091 सेकेन्ड समय लाग्दछ। यो 86,164 सेकेन्डको समय नै एक रात र दिनको अवधि हो। यसैलाई हामी 24 घण्टा पनि भन्दछौँ। पृथ्वीलाई आफ्नो अक्षको परिक्रमा गर्न 24 घण्टा नभएर 23 घण्टा 56 मिनेट 4.1 सेकेन्डको समय लाग्दछ। पृथ्वीले आफ्नो अक्षको परिक्रमा गर्नुका साथै सूर्यको पनि परिक्रमा गर्दछ। सूर्यको एक परिक्रमा गर्न पृथ्वीलाई 3,14,71,437.127 सेकेन्डको समय लाग्दछ। यो नै हामीले मानेको 1 वर्षको समय अवधि हो। हामीले सजिलोका लागि 1 वर्षमा 365 दिनको गणना गर्दछौँ, तर पृथ्वीलाई सूर्यको एक परिक्रमा गर्न 365.25 दिनको समय लाग्दछ। पृथ्वीले सूर्यको परिक्रमा दीर्घवृत्तीय कक्षमा गर्दछ, जसले गर्दा सूर्य र पृथ्वी बीचको दूरी परिवर्तन भइराख्दछ। पृथ्वीले आफ्नो अक्षमा परिक्रमा गर्छ भन्ने कुरा हामीहरूलाई थाहा नै छ। पृथ्वी पूर्वमुखी इस्टवार्ड भएर आफ्नो कक्षमा घुम्दछ। पृथ्वीको अक्षमा घुम्ने गति 465 मिटर प्रति सेकेन्ड रहेको छ। यस गतिलाई घण्टामा परिवर्तित गर्दा यसको मान 1674 किलोमिटर प्रति घण्टा हुन आउँछ। पूर्वमुखी भएर घुमेका कारणले नै संसारको सबै ठाउँमा सूर्योदय पूर्वबाट भएको देखिन्छ। अब कुरा गरौँ पृथ्वीमा जीवन कसरी सम्भव भयो र जीवनको उत्पत्ति कहिलेदेखि भयो भन्ने बारे। दर्शकहरू, पृथ्वीमा जीवन प्रारम्भ हुनुमा सूर्य र पृथ्वी बीचको दूरीलाई महत्त्वपूर्ण रूपमा लिइन्छ। हाम्रो पृथ्वी सूर्यको हेबिटेबल जोनमा पर्दछ। मातृ तारासँग उचित दूरीमा रहेका ग्रहलाई हेबिटेबल जोनमा परेको ग्रहको रूपमा लिइन्छ। सूर्यबाट प्रकाशका माध्यमले पृथ्वीसम्म आउने ताप र पृथ्वीको भित्री कोरबाट बाहिरी तहसम्म आउने तापका कारण नै पृथ्वीमा ठोस, तरल र ग्यासको रूपमा पानी रहेको छ। यसरी उपयुक्त मात्रामा ताप, वायु र पानी उपलब्ध भएपछि पृथ्वीमा जीवन प्रारम्भ भएको थियो। वैज्ञानिकहरूका अनुसार पृथ्वीमा प्रथम जीवनको उत्पत्ति अजैविक तत्त्वले भएको थियो। वैज्ञानिक चार्ल्स डार्विनका अनुसार सामुद्रिक जीवहरू देखा परेपछि नै पृथ्वीमा बस्ने जीवजन्तु लगायत अन्य वनस्पतिहरूको उत्पत्ति भएको हो। पहिलो एक कोशीय जीव 3 अर्ब 80 करोड वर्ष अघि, बहुकोशीय जीव 2 अर्ब 10 करोड वर्ष अघि, स्तनधारी प्राणी 60 करोड 30 लाख वर्ष अघि र मनुष्य जाति एप्स 2 करोड वर्ष अघि देखा परेका थिए। मानव जाति चिम्पान्जीसँग छुट्टी भिन्न भएको नै 60 लाख वर्ष पुगिसकेको छ र आधुनिक मानव प्रजातिसँग मिल्ने प्राचीन मानव जातिहरू होमो 20 लाख वर्ष अघिदेखि नै यस पृथ्वीमा पाइन थालेको वैज्ञानिकहरूले पुष्टि गरेका छन्। झण्डै 2 लाख वर्ष अघि यस पृथ्वीमा पाइएको सबैभन्दा पुरानो आधुनिक मानवको अवशेष 1,60,000 वर्ष अघिको छ। आधुनिक मानव अर्थात् हाम्रो प्रजाति होमोसेपियन्सले अघिल्लो 1 लाख वर्ष प्रभाव र महत्त्वको हिसाबले निरीह भएर अन्य जीवहरूकै हैसियतमा बितायो, अर्थात् जन्म्यो, बाँच्नका लागि सङ्घर्ष गर्यो, सन्तान उत्पादन गर्यो र मर्यो। तर पछिल्लो 1 लाख वर्षमा भने चेतना, ज्ञान र विज्ञानको तीव्र विकासका कारण मानव प्रजातिले करोडौं वर्ष अघिदेखिको यस ग्रहलाई घर बनाइरहेका अन्य लाखौं जीवजन्तुहरू, रुख, किरा, चराचुरुङ्गी र आफ्नो उत्पत्तिको हाँगोबाट छुट्टिएको चिम्पान्जीलाई समेत विकासको दौडमा धेरै पछि छाडिदियो र विश्वभरि एक छत्र राज गर्न सफल भयो। यति मात्र नभई विज्ञान प्रविधिको चरम विकाससँगै अहिलेको सभ्यता पृथ्वी, सौर्यमण्डल एवं ब्रह्माण्डमै कब्जा जमाउन सफल भएको छ। अहिलेसम्म जति नै प्रगति गरे तापनि मानव असन्तुष्टि भने अझै चुलिँदै गएको छ। यति लामो यात्रा तय गरेर यहाँ आए पनि अबको मानव गन्तव्य भने कता होला अझै अनिश्चित बनेको छ। यस सम्बन्धी तपाईको विचार के छ? आफ्नो विचार कमेन्टमा लेख्न नभुल्नुहोला।
दर्शकहरू, आजको श्रृङ्खला यति नै। पृथ्वीबारे विभिन्न तथ्यहरू समेटेर तयार पारिएको यो वैज्ञानिक सर्वदृश्य सामग्री तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। ब्रह्माण्डबारे नयाँ नयाँ रोचक तथ्यहरूको जानकारीका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी नोटिफिकेसन बेल पनि थिच्नुहोला। अर्को श्रृङ्खलामा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि हवस् त, नमस्कार।